नेपाली कांग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाप्रति कटाक्ष गर्न नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कुनै पनि बेला कुनै पनि कसुर बाँकी राखेका छैनन्। तमाम आलोचना र मनमुटाव बिर्सिँदै प्रधानमन्त्री देउवा शुक्रबार चितवन पुगेर एमालेको महाधिवेशन सफलताको शुभकामना व्यक्त गरे। देश र जनतासँग जोडिएका मूल मुद्दाहरूमा समान धारणा बनाएर सहकार्य गर्न ओलीलाई सजग पनि गराए। विचार र सिद्धान्त एउटै बनाएर एउटै आदर्शबाट माथि उठेका पुष्पकमल दाहाल प्रचण्ड भने ओलीसहितको मञ्च छल्न पुगे। अध्यक्ष प्रचण्डले निम्तो अस्वीकार गर्नुलाई विश्लेषकहरूले कायरतासँग जोडेर टिप्पणी गरेका छन्। एमाले महाधिवेशनमा उपस्थित नभए पनि प्रचण्डले अर्कै मञ्चबाट महाधिवेशनलाई धार्मिक जमघट अर्थात् कुम्भ मेलासँग तुलना गरे। उनले ओलीलाई माओवादी सिद्ध्याउन चौथर्पी घेराबन्दीमा क्रियाशील भएको आरोप पनि लगाए। तपाईँ हेर्नुभयो भने अहिले भर्खरै हिजो हामीले एउटा कुम्भ मेला जस्तो मेला देख्यौँ, जहाँ त्यहाँ कुनै विचारलाई कुनै ठाउँ छैन, छलफल बहसलाई कुनै ठाउँ छैन, त्यहाँ रिटोरिक छ, चाहिँ जनतालाई भ्रम दिने कोसिस मात्रै छ। यस्ता तथाकथित अधिवेशन पनि हामीले देख्यौँ। माओवादी एजेन्डाहरू र माओवादी नेतृत्वलाई घेराबन्दी गर्ने एजेन्डाहरू उल्ट्याउने षड्यन्त्रको एउटा अङ्ग थियो। यहाँसम्म आइपुग्दा त्यो कुरा प्रष्ट भएको छ। झन्डै चार वर्ष अघि पार्टी एकता गर्दै नेकपा बनाएका ओली प्रचण्डले आफूलाई पाइलट र नेकपालाई दुई पाइलटले उडाएको जेट हो भन्दै व्याख्या गर्थे। तर गत वर्षको फागुन 23 नेकपा नामको जेट सर्वोच्चको आदेशबाट पुरानै स्थितिमा फर्किएपछि अहिले दुई नेताको गति र गन्तव्य फरक परेको छ। दुई शीर्ष नेतासँग अहिले आआफ्नै दल छन्। दुवै दलका नेतादेखि कार्यकर्तासम्म आरोप प्रत्यारोपमा उत्रिएका छन्। ओली र प्रचण्ड एउटै मञ्चमा समेत अटाउन नसक्ने स्थितिमा पुगेको यसपटकको एमाले महाधिवेशनका क्रममा त्यो प्रमाणित नै भयो। दुई पार्टी पूर्ववत अवस्थामा फर्किएको वर्ष दिन बित्न लाग्दा समेत उनीहरूको आपसी सत्तो सराप सकिएको छैन। ओलीका लागि यति बेला शेरबहादुर देउबा भन्दा प्रचण्ड माधव नेपाल बढी आलोचना योग्य छन् भन्ने उनको अभिव्यक्तिबाट प्रश्न हुन्छ। हँसिया हथौडा अलिक अलमल अलमल पारिराखेका छन् मान्छेहरू। हँसिया हथौडा बोकेर वामपन्थी सरकार ढालेर दक्षिणपन्थी सरकार बनाएर तमासा गर्नेहरूले पनि बोकिराखेका छन्। तिनले फ्याँके हुन्थ्यो त्यो, तिनले छोडे हुन्थ्यो, दुनियाँमा धेरैले छोडे, यिनले किन छोड्दैनन् मैले त्यो बुझ्दिनँ। प्रचण्डजीको नेतृत्वमा फेरि त्यही नाम उहाँले लिएर एउटा चोइटो जानुभएको छ। उहाँहरू प्रचण्डजीको नेतृत्वमा छ अहिले पनि त्यो शान्ति प्रक्रिया किन टुङ्गो लाउनुहुन्न? उहाँहरू टुङ्गो लाउनुहुन्न, किन घाइतेहरूको बन्दोबस्त गर्नुहुन्न? जेलमा रहेका झुटा मुद्दाहरू किन खारिज गर्नुहुन्न? गएको प्रतिनिधि सभा निर्वाचनमा प्रचण्ड चितवनको क्षेत्र नम्बर 3 निर्वाचित भएका थिए। संयोग वा योजना के हो भन्न सकिन्न। एमाले यही क्षेत्रमा आफ्नो महाधिवेशन तय गर्यो। आफ्नै निर्वाचन क्षेत्रमा भएको महाधिवेशनमा प्रचण्ड गएनन्। प्रचण्ड पुत्री रेणु दाहाल भरतपुर महानगरको मेयर छिन्। महाधिवेशन स्थल महानगरभित्रकै थियो। उनी पनि महाधिवेशन उद्घाटन समारोहमा देखा परिनन्। ओलीको शाब्दिक आक्रमण पिता पुत्री दुवैमा देखियो। यो टेलिभिजनका लागि सन्तोष विके थापा काठमाडौँ।